गद्य लेखनमा लिङ्गको आरोप अथवा भनौँ निबन्धका गद्यमा लिङ्गको आरोप। आज हामी यस विषयमा थोरै बसी बिहान गर्नेछौँ। के हो त गद्य लेखनमा भाले र पोथी लिङ्ग भनेको? भाले गद्य र पोथी गद्य भन्ने यहाँले सुन्नुभएको होला कतै कतै। त के हो त्यो कुरा आज हामी चर्चा गर्छौँ। पश्चिमी साहित्यकारहरूले पश्चिमा साहित्यमा गद्य र पद्य दुवैका सन्दर्भमा फेमिनिन राइटिङ र म्यास्कुलिन राइटिङ अथवा त्यसै गरी फेमिनिन पोएट्री र म्यास्कुलिन पोएट्री आदि भनेर लेखनका सरलपन र कठोरपनलाई चिनाउने गरिएको पाइन्छ। त देवकोटाले पनि गद्यमा पनि भाले पोथी गद्य हुन्छ भनेर स्वीकार गरेका छन्। उनले पनि आफ्नो कुरा राखेका छन्। उनले पनि यस्तो अभिव्यक्ति दिएका छन्। निबन्धका गद्यमा यदि नारी सुलभ कोमलता, सहज संवेद्यता, हार्दिकता, नरमपन, कोमलपन त्यस्तो छ भने त्यसलाई पोथी प्रधान गुण र पुरुष सुलभ कठोरता, जटिल दुर्बोध्यता र बौद्धिक संवेद्य जस्ता कुराहरू परेका छन् भने त्यसलाई भाले गुणयुक्त रचना भनेर भनिन्छ। रागात्मक तत्त्वलाई उद्घाटन गर्ने, कवितात्मक स्वर र संरचना स्थापित गर्ने गद्यमा पोथी गुणको प्राधान्य पाइन्छ। गद्यका सन्दर्भमा त्यस्तो प्रस्तुति निबन्धमा बढी देखिन्छ। नेपाली निबन्धकारहरूमा पनि यस्ता गुणहरू पहिल्याउन हामी सक्छौँ। जस्तै देवकोटा, रामलाल, तारानाथ, भैरव अर्याल, राममणि रिसाल आदिका निबन्धमा पोथी गुणको प्राधान्य पाइन्छ भने बालकृष्ण सम, रामकृष्ण शर्मा, भेषराज शर्मा, बालकृष्ण पोखरेल, कृष्णचन्द्र सिंह प्रधान, किशोर नेपाल आदिका निबन्धमा भाले गुणले बढी स्थान ओगटेको पाइन्छ। भाले गुणयुक्त गद्यको चाहिँ प्रतिष्ठा भएको पाइन्छ। अब आउँ नारीका कस्ता कस्ता गुणहरू कसरी चाहिँ गद्यमा पोखिएका हुन्छन् त भन्ने कुरालाई। भावनात्मक रूपमा अभिव्यक्ति दिने गद्यात्मक रचनामा विशेष गरी नारीका 3वटा अवस्थाहरू चाहिँ चित्रित हुन्छन्। नारीका अवस्थामा मातृरूप, प्रेयसी रूप र छोरी रूप, पुत्री रूप, बालिका रूप, यी 3 किसिमका रूपहरू सही अर्थमा नारीका अवस्थाहरू हुन्। मातृत्वको विखण्डित अवस्था हुन लाग्दा कुनै पनि आमा जसरी सिमहिनी जसरी गर्जिन्छ, उनमा बडो तुफान चल्छ, हुन्डरी चल्छ उनीभित्र, उग्र चण्डेको रूपमा देखिन्छन् आमाहरू। त्यो क्षणको गद्यात्मक अभिव्यक्ति कतै देखा परेको छ भने त्यसलाई चाहिँ मातृरूपको चाहिँ पोथी गद्य भनेर मान्नुपर्ने हुन्छ। त यस्तो मातृरूप, यस्तो पोथी गद्य प्रस्तुति गर्ने, त्यस्ता भावनालाई अभिव्यञ्जित गर्ने गद्यकारहरू देवकोटा, भैरव अर्याल, तारानाथ शर्मा, खगेन्द्र सङ्ग्रौला, रुद्र खरेल, राजेन्द्र सुवेदी आदि निबन्धकारहरू देखिएका छन्। उनका निबन्धहरूमा त्यस्तो मातृरूप पनि देखिएको छ। अर्को छ दोस्रो, प्रेयसीको प्रणय अनुनय। प्रेयसीको सहज प्रणय अनुनय अथवा प्रणयको विखण्डन, भित्रको गर्जन, क्रोध, आवेग, प्रेयसीको तर्फबाट हुने कुराहरू। अघि हामीले आमा भएर नारीले कुन अवस्था देखाउँछिन् भन्ने कुरा हो। अब प्रेयसी बनेर नारीले कस्तो कुराहरू आफ्नो जीवनमा, चरित्रमा कस्तो चरित्र उतार्छिन्, त्यस्तै किसिमको कुरा गद्य लेखनको मार्फतबाट देखिएको छ भने त्यसमा चाहिँ त्यस्तो प्रेयसी प्रकृतिको गद्य लेखन, पोथी लेखन भनेर मानियो। यसमा चाहिँ अब यो प्रेयसीको प्रणय अनुनय र प्रणय विच्छेद, विखण्डनको गर्जन र तर्जन रामकुमार पाण्डे, हृदयचन्द्र, केशवराज पिँडाली, श्रीधर कुनाल आदिका निबन्धहरूमा पाइन्छ। उनीहरूको रचनाले चाहिँ आँखा कर्के लगाएर तथा मन नपरेका प्रसङ्ग
हैन सन्दर्भमा विभिन्न किसिमको सन्दर्भमा आफ्ना प्रेमीलाई घुर्क्याउने जसरी चाहिँ प्रेमिकाहरूले गर्ने गर्छन्, नखरा पार्ने, कहिलेकाहीँ घरै छाडेर पनि हिँड्दिने यस्ता अवस्थाहरू जुन पाइन्छन् नारी चरित्रमा, बस त्यस्तै किसिमका त्यही क्षणका प्रभावहरूलाई बटुलेर गम्भीर र जटिल तरिकाले कोही बेलामा महिलाहरू जसरी प्रस्तुत हुन सक्छन् त्यस्तै किसिमका तरिकाबाट लेखिएका गद्यलाई नारी सुलभ, प्रेयसी सुलभ पोथी गद्य भनेर मानियो। अब अर्को छ बालिका रूप, छोरी रूप। बाल सुलभ बालिकाहरूको गुणहरूसँग मिल्दोजुल्दो किसिमको लेखन हो। यसमा बालिका सुलभ गुणहरूको समुपस्थित हुन्छ। यस्ता प्रकृतिका रचनामा बालिकाको चञ्चलताको अभिव्यक्त हुन्छ। गद्यमा बाल प्रकृतिको ममता, स्नेह, वात्सल्य आदिको पात्रता जहाँ प्रस्तुत हुन्छ त्यसलाई पुत्री रूप गद्य भनेर हामी भन्न सक्छौँ। शिशुले स्थिति र परिवेशभित्र क्षणिक विद्रोह व्यक्त गर्छे बालिकाले, तर उसको अभिव्यक्तिलाई मनोवैज्ञानिक ढङ्गले अभिव्यक्ति दिनु, बाल सुलभ चाञ्चल्यको उद्घाटन गरिनु गद्यको शिशु रूप हो। वासुदेव त्रिपाठी, देवकोटा, राममणि रिसाल, निर्मोही व्यास, माधव पोखरेल आदिका गद्यमा यस्तो किसिमको लेखन पाइन्छ। यसरी नेपाली निबन्धको क्षेत्रमा नेपाली निबन्धको फाँटमा पोथी गुणको प्रबलता रहेको देखिन्छ। आउनुहोस् अब भाले गुणको कुरा गरौँ। पुरुष सुलभ कठोरता, पुरुष सुलभ प्रौढता, पुरुषको चरित्रसँग मिल्ने शौर्य, वीरतापन, सुरपन, सुरिलोपन, हठीपन र त्यसै गरी पुरुष बालकसँग उचित छुकछुके र चञ्चलपन समेतको आधारमा गद्य निबन्धात्मक अभिव्यक्तिलाई भाले गद्य भनेर मान्ने गरिन्छ। बालकृष्ण सम, यदुनाथ खनाल, बेसराज शर्मा, गेवाली कृष्ण प्रसाद, बालकृष्ण पोखरेल, मदनाथ प्रसिद्ध आदिका लेखनलाई हामी भाले गद्यका रूपमा लिन सक्छौँ। त्यसभित्र पनि युवक उचित पुरुष गद्यात्मक अभिव्यक्ति दिनेहरू शङ्कर लामिछाने, कृष्णचन्द्र सिंह प्रधान, कमलमणि दीक्षित, पारिजात, रमेश विकल, श्यामप्रसाद शर्मा आदिलाई लिन सकिन्छ भने भाले गद्यभित्र नै बालक उचित पुरुष सुलभता पाइने गद्यकारहरूमा बालमुकुन्द पाण्डे, मुकुन्द आचार्य, मोहन दुवाल, सुनिल पौडेल, मोहन सिटौला आदिका लेखहरू हुन्। यिनीहरूको रचनामा पुरुष गुणको प्रबलता रहेको छ। यसरी हेर्दा भाले गद्य पनि उमेर अनुसारको चारित्रिक अभिव्यञ्जना व्यक्त गर्ने पुरुष प्रधान चरित्र बोकेको गद्य हो भनेर देखियो। पुरुष प्रधान चरित्रलाई उद्घाटित गर्ने, पुरुष प्रधान चरित्रलाई लेखनमा स्थापित गर्ने, रचना धर्मिता वहन गर्ने जुन शैली छ, जुन शिल्प छ, त्यसलाई हामी भाले गद्य भनेर मान्नुपर्ने हुन्छ। यो स्थापित भएको मान्यता हो लेखनमा भाले गद्य र पोथी गद्य भन्ने कुरा है। गद्य लेखनमा कतै आमाको हप्की दप्की, कतै बाउको आदेश अनुशासन आदि कुराहरू भेटिन्छ। कतै आमाले देखाए जस्तो व्यवहार गद्यले देखाइराखेको हुन्छ, कतै बाउले देखाए जस्तो व्यवहारहरू देखाइरहेको हुन्छ, कतै पुरुष प्रेमीले देखाएको व्यवहार गद्यले देखाइरहेको हुन्छ भने कतै प्रेयसीले देखाउने जस्तो व्यवहार चाहिँ गद्यले पाठक समक्ष देखाइरहेको हुन्छ। कतै प्रेयसीको जस्तो मधुर मुस्कान, नखरा इत्यादि, लज्जा इत्यादि प्रस्तुति देखिरहेको हुन्छ। यस्तै यस्तै लक्षणहरूबाट यिनै गद्यको चरित्रबाट हामीले नभनौँ अझ साहित्यकारहरूले, विचारकहरूले गद्यलाई भाले गद्य र पोथी गद्य भनेर छुट्याउने गरेको पाइन्छ। कतै बालकहरूको घुर्की, बालिकाहरूको घुर्की, होइन, मनोवैज्ञानिक अतृप्ति, निर्दोष भाव अभिनयहरू पनि गद्यले देखाइरहेका हुन्छन्।
त्यसैले बाल, युवा र प्रौढ पुरुष गुण, त्यसै गरी बालिका, युवती र प्रौढ महिला गुणहरू उमेर र लिङ्गका हिसाबबाट गद्यमा देखिन्छ। त्यही हिसाबले व्याख्या गर्न सकिने गद्यहरूलाई हामी भाले गद्य र पोथी गद्यको रूपमा लिन्छौँ। यिनै विशेषताहरूलाई पहिल्याएर देखाउन सक्ने संरचनागत विशेषतालाई यहाँ भाले र पोथी गद्य भनेर हामीले भन्न खोजेका हौँ। नेपाली निबन्ध साहित्यका गद्यमा भाले र पोथी गुण पनि विश्लेषित गरेर देखाउन सकिने कुरा त स्थापित नै भइसकेको छ। त साथीहरू, के रहेछ त निबन्धभित्रको भाले गद्य र पोथी गद्य भन्ने कुराहरू हामीले चर्चा गऱ्यौँ। वास्तवमा महिला र पुरुषको चरित्रलाई लिएर गएर गद्यसँग तुलना गरिएको अध्ययन हो। यो सर्वत्र साहित्यका फाँटमा यी शब्दहरूलाई साहित्यकारहरूले नै लिने गरेको पनि पाइन्छ। हस् त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।